नमस्कार, म रेशमा थापा मगर। आजको क्लासमा हामी बीबीएस सेकेन्ड इयरको कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङको सेट ए को न्युमेरिकल क्वेसनहरु सल्भ गर्न गइरहेको छौं। यहाँनिर न्युमेरिकल क्वेसन चाहिँ 6 बाट सुरु छ। 6 मा 2 मार्क्स को क्वेसन छ। अ मैन्युफैक्चरिंग कंपनी प्रोवाइड्स यू द फलोइङ इन्फर्मेसन अफ मटेरियल एम। मटेरियल एम को चाहिँ हामीलाई इन्फर्मेसन दियो र भन्यो टोटल कस्ट एट इकोनोमिक अर्डर क्वान्टिटी। इकोनोमिक अर्डर क्वान्टिटी मा चाहिँ हाम्रो चाहिँ टोटल कस्ट चाहिँ दियो हामीलाई 6 नम्बरमा टोटल कस्ट अफ ईओक्यू दियो हामीलाई क्वेसनले ₹4000। त्यस्तै गरेर दियो अर्डरिङ कस्ट। अर्डरिङ कस्टलाई हामीले ओ ले डिनोट गर्छौं, रुपीज छ हामीलाई 1000 र हाम्रो लागि कस्ट पर युनिट एउटा सामानको कस्ट चाहिँ हामीलाई दियो क्वेसनले ₹20। क्यारिङ कस्ट। क्यारिङ कस्ट चाहिँ जहिले पनि इन्भेन्ट्री भ्यालु अर्थात कस्ट पर युनिट को निकाल्छौं हामी। 10% अफ 20 गर्दा यो आयो ₹2। रिक्वायर्ड मा छ एनुअल रिक्वायरमेन्ट अफ एम। एनुअल रिक्वायरमेन्ट सोध्यो क्वेसनले ए। र अब हामी सल्भ गर्दा फेरि ईओक्यू दिएको भए ईओक्यू को फर्मुला लाउँथ्यौं। अब यहाँनिर हामीलाई दियो टोटल कस्ट अफ ईओक्यू, त्यही भएर यसको लागि हामी टोटल कस्ट अफ ईओक्यू भनेको √2AOC गर्छ। टोटल कस्ट चाहिँ हामीलाई 4000 2 इन्टु ए क्याल्कुलेट गर्नु छ। ओ भनेको 1000 इन्टु 2 र ए लाई क्याल्कुलेसन गर्दा ए भनेको हाम्रो आउँछ 4000 युनिट्स। एनुअल रिक्वायरमेन्ट चाहिँ आयो हाम्रो 4000 युनिट्स। त्यस्तै गरेर 7 नम्बरमा हामीलाई लेबरको क्वेसन दिएको छ। द फलोइङ डाटा आर गिवन टु यु स्ट्यान्डर्ड एन्ड एक्चुअल आउटपुट 1000 युनिट। यहाँनिर हामीलाई स्ट्यान्डर्ड एन्ड एक्चुअल आउटपुट भनेको हामीले काम चाहिँ स्ट्यान्डर्ड सँग गर्न सकेको छौं भने 1000 युनिट छ। आउटपुट पर आवर 1 घण्टामा चाहिँ 20 वटा सामान बनाउँछ रे। रेट पर आवर दियो ₹40। अब हामीलाई रिक्वायर्ड हेर्ने टोटल वेज अन्डर ग्यान टैक्स बोनस स्किम। ग्यान टैक्स बोनस स्किम भनेपछि पीस रेट तिर क्वेसन चाहियो। त्यही भएर यहाँनिर सिधै हामी पीस रेट भनेको के गर्छौं आवरली रेट डिवाइडेड बाइ आवरली आउटपुट। अब आवरली रेट भनेको हामीलाई क्वेसनले दिइराको छ। यहाँनिर रुपीज कति दियो 40। 1 घण्टामा कतिवटा सामान बनाउँछ 20 वटा र यो गर्दा फेरि हामीलाई पीस रेट आयो ₹2 पर युनिट। एउटा सामान बनाएको चाहिँ पीस रेट कति छ ₹2। अब रुल के छ हाम्रो ग्यान ट्याक्समा यदि हाम्रो एक्चुअल आउटपुट चाहिँ स्ट्यान्डर्ड आउटपुट सँग बराबर हुन्छ भने वेजेस चाहिँ 120% बाँड्छौं हामी। त्यही भएर यहाँनिर अब टोटल वेजेस भनेको एक्चुअल आउटपुट इन्टु पीस रेट इन्टु 120% गर्छौं। एक्चुअल आउटपुट इन्टु पीस रेट इन्टु 120%। एक्चुअल आउटपुट चाहिँ हामीसँग 1000 इन्टु 2 इन्टु 1.20 गर्दा हाम्रो टोटल वेजेस आयो 2400। 8 नम्बरमा एभरेज कम्पनी लिमिटेड is working now at its annual normal capacity of 2000 units। हामीलाई चाहिँ क्वेसनले दियो नर्मल क्यापासिटी। नर्मल क्यापासिटी चाहिँ कति छ हाम्रो यहाँनिर 2000 युनिट्स। द टोटल कस्ट पर युनिट। टोटल कस्ट भेरिएबल कस्ट भनेको हैन, यसले के भन्यो टोटल कस्ट पर युनिट दियो 100। यो पछि छ एनुअल फिक्स्ड कस्ट। एनुअल फिक्स्ड कस्ट चाहिँ हाम्रो छ ₹80,000। हामीलाई क्वेसनले सोध्यो टोटल कस्ट एट 70% अफ नर्मल क्यापासिटी। नर्मल क्यापासिटी को चाहिँ 70% युटिलाइज हुँदा हाम्रो कस्ट कति भन्थ्यो। यसको लागि हामी के निकाल्छौं फिक्स्ड कस्ट को रेट। फिक्स्ड कस्ट को ओभरहेड रेट भनेको फिक्स्ड कस्ट डिवाइडेड बाइ हामी के गर्छौं नर्मल क्यापासिटी। फिक्स्ड कस्ट डिवाइडेड बाइ नर्मल क्यापासिटी गर्दा हाम्रो फिक्स्ड कस्ट को रेट आयो रुपीज कति छ यहाँनिर 40। टोटल कस्ट 100 मध्ये फिक्स चाहिँ के छ भने हामीलाई क्वेसनले 40 छ भने हाम्रो भेरिएबल कस्ट पर युनिट। भेरिएबल कस्ट पर युनिट VCPU चाहिँ आयो 100 मा 40 चाहिँ फिक्स्ड हो भने भेरिएबल कस्ट चाहिँ कति आयो हामीलाई ₹60। र अब हाम्रो चाहिँ
आउटपुट चाहिँ क्वेसनले के भनिदिरहेको छ कति पर्सेन्ट युटिलाइज छ 70% अफ नर्मल क्यापासिटी भनेपछि 1400 युनिट चाहिँ आउटपुट छ भनेपछि यसको लागि टोटल कस्ट फर 70% क्यापासिटी को लागि हाम्रो टोटल कस्ट को फर्मुला के हुन्छ फिक्स्ड कस्ट प्लस VCPU इन्टु के गर्दिन्छौं हामी आउटपुट फिक्स्ड कस्ट क्वेसनले दिइराको छ 80000 VCPU हामीले निकाल्यौ 60 आउटपुट छ 1400 र यति सल्भ गर्दा फेरि हाम्रो आयो रुपैयाँ 1,64,000 यो चाहिँ हाम्रो के आयो टोटल कस्ट त्यस्तै गरेर 9 नम्बरको क्वेसनमा छ हामीलाई द फ्लेक्सिबल बजेटिङ डाटा रिगार्डिङ अ म्यानुफ्याक्चरिङ कम्पनी आर प्रेजेन्टेड बिलो फ्लेक्सिबल बजेटिङ फर्मुला भनेर फिक्स्ड कस्ट युनिट भेरिएबल कस्ट इन्टु युनिट दियो भनेपछि यहाँनिर हामीलाई सिधै क्वेसनले गिवन कति नम्बरको कुरा गरे 9 नम्बरमा फिक्स्ड कस्ट चाहिँ हाम्रो छ रुपैयाँ 1 लाख र दियो भेरिएबल कस्ट पर युनिट कति छ रुपैयाँ 5 अदर डाटामा दिइराछ नर्मल क्यापासिटी स्ट्यान्डर्ड टाइम फर 1 युनिट एउटा सुरुमा दियो नर्मल क्यापासिटी चाहिँ दियो हामीलाई 20,000 आवर्स स्ट्यान्डर्ड टाइम फर 1 युनिट एउटा सामान बनाउन 4 घण्टा लाग्छ भन्यो र क्वेसनले चाहिँ फर्दर यो पछि हामीलाई युनिट प्रोड्युस भनेको आउटपुट चाहिँ युनिट प्रोड्युस चाहिँ दिइराको छ 10,000 युनिट्स र भन्यो लेबर आवर पेड जब पेड को कुरा गर्छ यो भनेको जहिले पनि एक्चुअल टाइम हुन्छ एक्चुअल टाइम चाहिँ हामीलाई क्वेसनले दियो 41,000 आवर्स र भन्यो एक्चुअल रेट पर आवर र 1 घण्टा काम गरेको चाहिँ कति रुपैयाँ 9 अब हामीलाई चाहिँ यहाँनिर क्वेसनले ओभरहेड क्यापासिटी के सोध्यो भेरिएन्स अब हामी यहाँनिर निकाल्छौं स्ट्यान्डर्ड टाइम फर एक्चुअल आउटपुट हैन स्ट्यान्डर्ड टाइम चाहिँ कति घण्टा लगायो भन्दा एउटा सामान बनाउन 4 आवर लाग्छ भन्यो भनेपछि हाम्रो चाहिँ आउटपुट कति छ 10,000 इन्टु 4 गर्दिदा यो चाहिँ हाम्रो कति आवर भयो 40,000 आवर्स हैन हामीलाई चाहिँ 10,000 इन्टु 4 गर्दा चाहिँ यो कति आवर आयो 40,000 आवर्स चाहिँ हामीलाई चाहिँ आयो यहाँनिर अब क्वेसनले के दिइराको छ भेरिएबल कस्ट चाहिँ 5 हो हैन फिक्स्ड कस्ट चाहिँ कति छ 1 लाख भन्छ अब सल्भ गर्नको लागि हामी पहिला स्ट्यान्डर्ड फिक्स्ड कस्ट रेट निकाल्छौं यो निकाल्दा फेरि फिक्स्ड कस्टलाई हामी केले डिवाइड गर्छौं नर्मल क्यापासिटी 1 लाखलाई 20,000 ले डिवाइड गर्दा फिक्स्ड कस्टको रेट कति आयो 5 भनेपछि यहाँनिर स्ट्यान्डर्ड रेट भनेको फिक्स चाहिँ हामीसँग 5 छ VCPU पनि कति छ हामीसँग 5 र यो गर्दा फेरि हाम्रो आयो रुपैयाँ 10 यो चाहिँ स्ट्यान्डर्ड रेट हैन स्ट्यान्डर्ड रेट चाहिँ फिक्स्ड र भेरिएबल कस्टको रेट जोड्दा फेरि चाहिँ हाम्रो कति आयो रुपैयाँ 10 अब यो स्ट्यान्डर्ड रेटलाई चाहिँ हामी केले डिनोट गर्छौं SR ले भनेपछि अब क्वेसनले हामीलाई सोध्यो नाउ अथवा अगेन के भन्न पाए हामीले ओभरहेड क्यापासिटी भेरिएन्स अब ओभरहेड क्यापासिटी भेरिएन्स को फर्मुला हाम्रो के हुन्छ स्ट्यान्डर्ड टाइम इन्टु स्ट्यान्डर्ड रेट माइनस फिक्स्ड कस्ट प्लस VCPU इन्टु के गर्छौं स्ट्यान्डर्ड टाइम इन्टु स्ट्यान्डर्ड रेट माइनस फिक्स्ड कस्ट प्लस VCPU इन्टु स्ट्यान्डर्ड टाइम अब स्ट्यान्डर्ड टाइम हामीलाई क्वेसनले दिइराको छ हामीले क्याल्कुलेट गर्यौं 40,000 स्ट्यान्डर्ड रेट क्याल्कुलेट गर्यौं 10 फिक्स्ड कस्ट हामीलाई क्वेसनले दिएको छ 1 लाख VCPU छ यहाँनिर कति 5 इन्टु 40,000 यो गर्दा फेरि चाहिँ हाम्रो कति आयो रुपैयाँ 1 लाख र आन्सर पोजिटिभ आएको भएर यसलाई के लेख्छौं फेभरेबल नेगेटिभ आएको भए के लेख्दिन्थ्यौ अनफेभरेबल यस्तै 10 नम्बरको क्वेसनमा हामीलाई The following particulars are extracted from a book record of a company. Beginning and ending number of employees 200 र 250 दियो beginning र ending number of employees. त्यसरी number of employees quit र discharge दियो 25 र 10. Employees replaced during the period. कतिवटा चाहिँ रिप्लेस भयो रे 30. भनेपछि अब हाम्रो यहाँनिर 10 मा सोध्यो सिधै लेबर टर्नओभर रेट अन्डर कुन मेथड सोधिरहेको छ सेपरेसन मेथड अब यसको फर्मुला के हुन्छ नम्बर अफ वर्कर सेपरेटेड डिवाइड बाइ के गर्छौं हामी एभरेज नम्बर अफ वर्कर अब नम्बर अफ वर्कर सेपरेटेड भनेकै नम्बर अफ वर्कर क्विट
प्लस नम्बर अफ वर्कर के गर्छौं डिस्चार्ज डिवाइड बाई एभरेज नम्बर भनेको हामीसँग बिगिनिङमा नम्बर अफ वर्कर छ 200 इन्डिङमा छ 250 एभरेज निकाल्न डिवाइड बाई के गर्छौं 2 नम्बर अफ वर्कर क्विट भनेको 25 प्लस 10 डिवाइडेड बाई 225 गर्दा फेरि यो आयो हाम्रो 0.1556 यो भनेको 15.56% यो चाहिँ के आयो लेबर टर्नओभर रेट अन्डर सेपरेसन मेथड शॉर्ट आंसर शॉर्ट क्वेश्चन आंसर अटेम्प्ट एनी 5 छ 10 मार्क्स को क्वेश्चन 11 को ए मा थ्योरी छ बी मा चाहिँ हामीलाई द सेल फोरकास्ट फर कमिङ 4 month अफ अ कम्पनी आर चैत्र वैशाख जेठ असार श्रावण हामीलाई चाहिँ 5 महिनाको चाहिँ डाटा दिइराको छ सेल्स फोरकास्ट अब क्वेशन ने भन्यो इच युनिट अफ फिनिश प्रोडक्ट नीड 4 kg अफ मटेरियल भनेको युजेज अथवा कन्जम्पसन रेट चाहिँ 4 kg छ र पर्चेज गर्दा चाहिँ कति भनेको छ 2 per kg द कंपनी हैज अ पोलिसी अफ कीपिङ इन्डिङ इन्भेन्टरी अफ फिनिश गुड इन इच मंथ विल बी इक्वल टू नेक्स्ट मंथ सेल्स फिनिश गुड को चाहिँ क्लोजिङ स्टक चाहिँ हाम्रो के छ नेक्स्ट मंथ सेल जति छ त्यसको चाहिँ इक्वल राख्ने भन्यो एन्ड र मटेरियल अफ इज 50% and raw material is 50% of raw material required to same month production need हामीलाई चाहिँ के भन्यो र मटेरियल को केसमा चाहिँ सेम मंथ को 50% भन्दियो त्यही भएर हामीले चाहिँ अब प्रोडक्सन बजेट बनाउँदा चैत्र देखि स्टार्ट गर्नु पर्यो यदि सबै डाटा चाहिँ भ्यालुहरु चाहिँ नेक्स्ट मन्थ भनेको भए पछाडीको महिनाहरुलाई फोकस गर्थ्यौं अब सेम मन्थ पनि भएको छ तलपट्टि गएर पर्चेज को केसमा अथवा हामीलाई चाहिँ मटेरियल कन्जम्पसन को केसमा त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो यहाँ देखि नै चैत्र देखिकै डाटा लिएर क्याल्कुलेसन गर्नु पर्यो अब सुरुमा हामीलाई चाहिँ रिक्वायर्डमा प्रोडक्सन बजेट and material purchase budget दुईटा बजेट सोधेको छ for 3 month from वैशाख to असाढ सम्मको चाहिँ हामीलाई के चाहियो प्रोडक्सन बजेट र मटेरियल पर्चेज बजेट चाहियो अब हामी यसको लागि के गर्छौं सेल्स युनिट्स हाम्रो चैत्रको सेल्स छ 9000 वैशाखको छ 8000 जेठको 10000 र जेठ को सरी कति नै छ 9000 असाढ को 10000 र श्रावण को कति छ 9000 अब सेल्स गर्ने भनेको जहिले पनि हामीले चाहिँ के गर्छ फिनिश गुड को हो त्यही भएर क्लोजिङ स्टक अफ के गर्छौं फिनिश्ड गुड्स लाई चाहिँ एड गर्छौं त्यस्तै लेस के गर्छौं ओपनिङ स्टक अफ फिनिश्ड गुड अब फिनिश गुड को केसमा के भनेछ क्वेशनले नेक्स्ट मंथ सेल चाहिँ जति छ त्यसकै इक्वल अमाउन्ट चाहिँ हामीले के गर्ने क्लोजिङ राख्ने भन्यो भनेपछि चैत्रमा हामीले क्लोजिङ राख्दा फेरि कहाँको राख्दिन्छौं वैशाखको राख्दिन्छौं यसरी आउँदा यो 8000 वैशाखमा हेर्दा जेठको ल्याउनु पर्यो 9000 जेठमा असाढको कति आउँछ 10000 अनि श्रावण असाढमा चाहिँ कहिलेको हुन्छ श्रावणको 9000 अब श्रावणको लागि अर्को महिना चाहिने थियो त्यो चाहिँ अब के भयो छैन त्यही भएर त्यो त्यही नै छोड्दिन्छौं चाहिएको पनि कति सम्म छ असाढ सम्म अब एउटा महिनाको क्लोजिङ अर्को महिनाको लागि के हुन्छ ओपनिङ 8000 यतापट्टि कति 9 र यता 10 भन्छ अब यता क्याल्कुलेट गरेर परेन अब यहाँनिरको ओपनिङ स्टक क्वेशनले दिएन अब के भनेछ इक्वल भनेछ नि त्यही भएर आफ्नै माथिको सिधै कति ल्याउँछौं हामी 9000 र अब के हुन्छ सेल्समा क्लोजिङ स्टक अफ फिनिश गुड एड गर्ने ओपनिङ स्टक अफ फिनिश गुड लेस गर्दा फेरि यसलाई नै हामी के भन्छौं प्रोडक्सन युनिट्स यो चाहिँ के आयो हाम्रो प्रोडक्सन बजेट भयो 9000 मा 8000 जोड्ने र 9000 लेस गर्दा यो आयो 8000 9000 10000 र यो पनि कति 9000 यो चाहिँ हाम्रो के भन्यो प्रोडक्सन बजेट अब हामीलाई यहाँनिर मटेरियल पर्चेज बजेट सोधेको छ यसको लागि अगाडि निकालेको प्रोडक्सन युनिट युज गर्छौं हाम्रो चैत्रको प्रोडक्सन छ 8000 9000 जेठको 10000 र असाढको कति छ 9000 अब सुरुमै भनेको थियो एउटा फिनिश गुड को लागि हामीलाई चाहिँ 4 kg चाहिँ र मटेरियल चाहिन्छ भने चाहिँ हाम्रो लागि युजेज रेट चाहिँ कति भयो 4 यहाँबाट हाम्रो आउँछ मटेरियल कन्जम्पसन अब मटेरियल कन्जम्पसन को कुरा गर्दा फेरि यो भ्यालु आयो 32000 36000 40000 र के छ यो 36000 र र मटेरियल को केसमा के भनेको छ क्लोजिङ स्टक चाहिँ सेम मन्थकै कति पर्सेन्ट भनेको छ हामीलाई 50% चाहिँ युज गर्ने भनेको छ त्यही भएर एड
के गर्छौं हामी क्लोजिङ स्टक अफ र मटेरियल गर्दा फेरि सेम मन्थ को रिक्वायरमेन्ट को चाहिँ 50% भनेपछि 32000 को 50% 16000 सरी कति यो कति आयो 16000 यो आयो 36000 को 50% 18000 यो आयो 20000 र यो पनि कति छ 18000 अब क्लोजिङ स्टक पछि लेस के गर्छौं ओपनिङ स्टक अफ हामी के गर्छौं र मटेरियल अब ओपनिङ स्टक अफ र मटेरियल को कुरामा एउटा महिनाको क्लोजिङ अर्को महिनाको लागि के हुन्छ ओपनिङ यसरी जाने भयो यो भ्यालु अब यहाँनिर चैत्रको डाटा छैन हामीसँग र हामीलाई सोधेको पनि वैशाख जेठ र असाढ भएको भएर चैत्रको डाटाले हामीलाई इफेक्ट पारेन यति गरेपछि आयो हाम्रो मटेरियल purchase in units अब यहाँको डाटा छैन चैत्रको यो आयो हामीलाई 38000 यो आयो 42000 र यो कति छ 34000 के गर्यौं कन्जम्पसनमा क्लोजिङ एड गरेर ओपनिङ लेस गर्यौं इन्टु कस्ट पर युनिट र 1 केजी सामानको चाहिँ हामीलाई रुपीस कति भनेछ 2 र यति गर्दिदा फेरि हाम्रो आयो मटेरियल परचेज इन के मा आउँछ आन्सर रुपीस मा र यो छ हामीलाई 76000 84000 र 68000 अब 12 को B मा a company produces two product A and B both products are produced on the same equipment and use similar processes the information for output and the cost of activities are given below हामीलाई चाहिँ प्रोडक्ट A र B को कुरा गरेको छ र आउटपुट इन युनिट दियो 1000 र 5000 मेसिन आउट पर युनिट अब पर युनिट आएपछि हामीले के भनेको थियौं मेसिन आउट को केसमा पर युनिटहरु आउँछ भने पर युनिट भन्छ अनि यसलाई हामी के सँग मल्टिप्लाई गर्छौं आउटपुट सँग यहाँनिर आउटपुट A को छ 1000 2 को छ B को 5000 यो गर्दा फेरि यो आयो 5000 र यो 15000 अनि टोटल मेसिन आवर चाहिँ हामीलाई कति आयो 20000 त्यसपछि नम्बर अफ परचेज अर्डर र नम्बर अफ सेटअपलाई के पनि गर्नु परेन पर युनिट पर केही भनेन त्यसपछि द इनडाइरेक्ट कस्ट अफ द डिफरेन्ट एक्टिभिटीज इज रुपीस कति भनेको छ 4 लाख इनडाइरेक्ट कस्ट को चाहिँ हामीलाई इनडाइरेक्ट कस्ट चाहिँ टोटल रुपीस कति छ हामीसँग 4 लाख छ जसमध्ये भोल्युम रिलेटेड एक्सपेन्सेस चाहिँ हाम्रो कति छ 50% भनेपछि 4 लाख को 50% निकाल्दा आयो रुपीस 2 लाख त्यस्तै गरेर परचेज रिलेटेड भयो परचेज रिलेटेड भनेको 30% अफ त्यही 4 लाख कै निकाल्छौं यो आयो रुपीस 1,20,000 र अर्को छ हामीसँग सेट अप रिलेटेड भनेको 20% अफ 4 लाख गर्दा फेरि यो कति आयो रुपीस 80,000 यो चाहिँ हाम्रो के आयो हरेकको चाहिँ एक्सपेन्सेस आयो सुरुमा एबीसी मेथडमा अब हामी क्याल्कुलेसन अफ के गर्छौं कस्ट ड्राइभर रेट सीडीआर निकाल्छौं सीडीआर निकाल्दा फेरि सुरुमा के लेख्छौं हामी ओभरहेड फर्मेट सुरु त्यसपछि टोटल ओभरहेड कस्ट ड्राइभर हामीसँग प्रोडक्ट छ ए र बी टोटल कस्ट ड्राइभर र लास्टमा के गर्छौं हामी चाहिँ कस्ट ड्राइभर रेट निकाल्छौं अब कस्ट ड्राइभर रेटहरु निकाल्दा फेरि त्यहाँनिर सुरुमा एक्सपेन्सेस को कुरामा क्वेशनले हामीलाई भोल्युम रिलेटेड दियो भोल्युम रिलेटेड को केसमा टोटल ओभरहेड हामीलाई भोल्युम रिलेटेड को कति लाख दियो 2 लाख को टोटल ओभरहेड चाहिँ 2 लाख छ अब भोल्युम रिलेटेड को लागि त्यहाँनिर हामीलाई कस्ट ड्राइभर चाहिँ के हुन्छ मेसिन आवर अब मेसिन आवर चाहिँ ए को केसमा मेसिन आवर हामीले निकाल्यो 5000 बी को केसमा कति निकाल्यौ 15000 5000 र 15000 एड गर्दा यो टोटल आयो हाम्रो 20000 भनेपछि 2 लाखलाई 20000 ले डिवाइड गर्दिदा कस्ट ड्राइभर रेट आयो 10 त्यस्तै गरेर भोल्युम रिलेटेड पछि अर्को हामीसँग एक्सपेन्सेस भनेको त्यहाँनिर परचेज रिलेटेड मा हाम्रो चाहिँ कस्ट कति निकाल्यौ हामीले ओभरहेड 1,20,000 अब परचेज रिलेटेड को लागि त्यहाँनिर दिइराको छ नम्बर अफ परचेज अर्डर भनेर नम्बर अफ परचेज अर्डर को केसमा ए मा दिएको छ 80 बी मा दिएको छ 40 र यो गर्दा फेरि आयो हाम्रो 120 यो 1,20,000 लाई 120 ले डिवाइड गर्दा यो आयो 1000
त्यस्तै गरेर पर्चेज रिलेटेड पछि सेट अफ रिलेटेड हामीले क्याल्कुलेसन गर्यौं 80,000 छ यसको ओभरहेड। अब सेट अफ रिलेटेड को हाम्रो लागि त्यहाँ क्वेशनले नम्बर अफ सेट अफ दिएको छ। नम्बर अफ सेट अफ हामीलाई क्वेशनले 50 र 30 दियो भनेपछि 50 र 30 एड गर्दा टोटल 80 भयो। अब 8000 लाई 80 ले डिवाइड 80,000 लाई यहाँ 80,000 निकालेछ 80,000 लाई 80 ले डिवाइड गर्दा यो पनि कति आयो 1000। यो आयो हाम्रो चाहिँ के हो कस्ट ड्राइभर रेट। अब कस्ट ड्राइभर रेट पछि हामी के बनाउँछौं स्टेटमेन्ट अफ कस्ट अन्डर कुन मेथड हाम्रो एक्टिभिटी बेस्ड कस्टिङ मेथड। योबाट चाहिँ हामी के गर्छौं एक्टिभिटी बेस्ड कस्टिङ को चाहिँ स्टेटमेन्ट अफ कस्ट पार्टिकुलर्स हामीसँग दुईटा प्रोडक्ट छ एउटा ए एउटा बी र यसको लागि चाहिँ अब हामी के गर्छौं सुरुमा आउटपुट लेख्छौं। आउटपुट चाहिँ ए को केसमा छ हाम्रो 1000 बी को केसमा आउटपुट कति छ 5000। कुनै पनि डाइरेक्ट एक्सपेन्सेस नभएको भएर सिधै अब हामी यसमा के लेख्छौं ओभरहेड लेख्छौं। अब ओभरहेड लेख्ने बेला यहाँनिर सुरुमा छ भोल्युम रिलेटेड छ @10 अब रुल के छ ए को 5000 छ इन्टु 10 गर्दा यो कति आयो 50,000। त्यस्तै 15,000 इन्टु 10 गर्दा यो आयो 1,50,000। भोल्युम रिलेटेड पछि अर्को छ पर्चेज रिलेटेड छ रुपीस कति 1000 इन्टु 80 गर्दा यो छ 80,000 1000 इन्टु 40 गर्दा 40,000। अर्को छ हामीसँग सेट अफ रिलेटेड पनि रुपीस कति छ यो 1000 इन्टु 50,000 1000 इन्टु 30 चाहिँ छ 30,000। अब यो एड गर्दा फेरि हाम्रो के आउँछ टोटल कस्ट भनेको यो आयो 1,80,000 त्यस्तै यो आयो हामीलाई 2,20,000। अब टोटल कस्ट निकालिसकेपछि हामी के निकाल्छौं कस्ट पर युनिट भनेको के गर्छौं टोटल कस्टलाई आफ्नो केले डिवाइड गर्ने आउटपुट 1,80,000 ला 1000 ले डिवाइड गर्दा यो आयो 180 2,20,000 ला 5,000 ले डिवाइड गर्दा यो चाहिँ के आयो 44। The following information regarding labor are standard data र हामीलाई एक्चुअल डाटा दिएको छ दुईटैमा नम्बर अफ वर्कर रेट पर आवर र के दिएको छ कस्ट। अब यसको लागि हामी स्ट्यान्डर्ड हामीसँग छ टाइप्समा स्किल्ड सेमी स्किल्ड र अर्को के छ हामीसँग अनस्किल्ड। नम्बर अफ वर्कर को केसमा 4 5 र 3 छ भनेपछि यो कति आयो हामीलाई 12। रेट पर आवर 1 घण्टा काम गरेको लेबरको छ रुपीस 4 5 र कति छ यो 4। यस्तै एक्चुअल डाटामा नम्बर अफ वर्कर हामीसँग छ 3 6 र 3 यो पनि आयो 12। रेट को केसमा एक्चुअल को चाहिँ रेट हामीलाई कति छ 5 4 र 5 यो चाहिँ हामीलाई रेटहरु दियो। ड्युरिङ 48 आवर्स अ वीक हप्तामा चाहिँ कति आवर काम गरेको छ भनेको छ 48 आवर्स। द ग्रुप इज एक्सपेक्टेड टु प्रोड्युस 10 युनिट्स पर आवर। एक घण्टामा चाहिँ ग्रुपले चाहिँ 10 युनिट चाहिँ के गरेको छ प्रोडक्सन गरेको छ भने चाहिँ यहाँनिर हाम्रो स्ट्यान्डर्ड आउटपुट भनेको चाहिँ हामीलाई 1 घण्टामा ग्रुपले 10 वटा सामान बनाउँछ 48 आवर चाहिँ काम गर्छ भने यो आयो 480 युनिट्स। त्यस्तै बट इन एक्चुअल ग्रुप प्रोड्युस ओन्ली 460 युनिट्स र एक्चुअल आउटपुट चाहिँ हामीलाई क्वेशनले एओ चाहिँ दियो 460 युनिट्स। ड्यू टु पावर फेलर अफ 3 आवर्स हुन्छ 3 आवर चाहिँ के भएको छ वेस्टेज गएको छ भने चाहिँ यसलाई हामी के भन्छौं आइडल टाइम। यो चाहिँ कति आवर छ 3 आवर्स। अब यस्तो केसमा हामी दुईटा आवर निकाल्छौं एउटा एक्चुअल आवर पेड भनेको 48 आवर काम गरेको छ 48 आवर काम गरेको छ इन्टु कति जना मान्छेले 12 जनाले हैन 48 घण्टा काम गर्यो 12 जना मान्छेले भने टोटल आवर पेड चाहिँ आयो हाम्रो 576 आवर। अब त्यस्तै एक्चुअल आवर
वर्कड कति घण्टा चाहिँ रियलमा काम गर्यो भन्दा 48 आवरमा 3 घण्टा चाहिँ हाम्रो के भयो लस्ट भएको छ पावर फेल भएर त्यही भएर वर्क चाहिँ कति मात्र भयो 48 मा 3 घटाउँदा 45 आवर काम गर्यो एकजनाले इन्टु 12 गर्दा यो चाहिँ हाम्रो आयो 540 आवर्स। अब यहाँनिर के छ भने स्ट्यान्डर्ड टाइमको केसमा पनि क्वेशनले के भनेको छ 48 आवर काम गर्छ र स्ट्यान्डर्ड नम्बर अफ वर्कर पनि छ हामीसँग कति 12 भनेपछि 48 इन्टु 12 गर्दा यो आयो 576 आवर। अब यसको केसमा के हुन्छ आउटपुट चाहिँ 480 गर्नुपर्ने तर हाम्रो चाहिँ रियलमा आउटपुट चाहिँ कति मात्र भयो 460 भनेपछि अब यसलाई हामी चाहिँ के निकाल्छौँ स्ट्यान्डर्ड टाइम फर एक्चुअल आउटपुट को बेसिसमा हाम्रो स्ट्यान्डर्ड टाइम चाहिँ कति छ भनेर निकाल्छौँ। यसको लागि एक्चुअल आउटपुट डिवाइडेड बाइ स्ट्यान्डर्ड आउटपुट इन्टु के गर्छौँ स्ट्यान्डर्ड टाइम। एक्चुअल आउटपुट चाहिँ हामीलाई क्वेशनले दिएको 460 स्ट्यान्डर्ड आउटपुट निकालेको छौँ हामीले 480 र स्ट्यान्डर्ड टाइम चाहिँ कति रहेछ 576 र यसलाई एडजस्ट गर्दा चाहिँ हाम्रो चाहिँ टाइम आयो 552 आवर्स। यो पछि हामी बनाउँछौँ भेरिएन्स एनालाइसिस टेबल। अब यसको लागि के छ आइडल टाइम दिएको भएर कोडमा ए बी सी डी ई सम्म जान्छ। यदि आइडल टाइम थिएन भने हाम्रो चाहिँ कोड कहाँसम्म मात्र हुन्थ्यो ए बी सी डी। सुरुमा स्ट्यान्डर्ड डाटा लेख्छौँ स्ट्यान्डर्डको टाइम चाहिँ हामीलाई निकालेको छौँ 552 स्ट्यान्डर्डको टाइम लेख्यौँ। त्यो पछि एक्चुअल वर्क र लास्टमा एक्चुअल पेड र के छ एक्चुअल पेड। एक्चुअल वर्क भनेको 48 घण्टामा 3 घण्टा लस भएको कारणले 540 आवर चाहिँ उसले के गरेको वर्क गरेको थियो काम गरेको थियो त्यही भएर 540 र 540 लेख्यौँ। तर 3 घण्टाको पावर फेलको कारणले पनि पैसा त कति नै घण्टाको दिनु पर्यो टोटल 48 आवरकै दिनुपर्ने भएर यो चाहिँ कति लेख्छौँ 576 यो चाहिँ टोटल यसरी लेख्छौँ। अब नम्बर अफ वर्करको केसमा स्ट्यान्डर्ड एक्चुअल सुरुमा एउटा स्ट्यान्डर्ड पछि दुईटा पछि चाहिँ सबैमा लास्टमा मात्र के गर्छौँ एक्चुअल गर्छौँ। अब यति गर्दा फेरि स्ट्यान्डर्ड नम्बर अफ वर्कर भनेको 453 छ भनेपछि यहाँनिर स्ट्यान्डर्ड नम्बर अफ वर्कर 453 त्यस्तै एक्चुअलको नम्बर अफ वर्कर चाहिँ छ 36 र के छ हामीसँग 363 सबैमा एउटै एक्चुअल नम्बर अफ वर्कर लेख्यौँ। त्यो पछि रेटको केसमा सुरुमा स्ट्यान्डर्ड रेट चाहिँ हाम्रो यहाँ डी सम्म स्ट्यान्डर्ड रेट युज गर्छौँ। स्ट्यान्डर्ड रेट थियो हामीसँग 4 5 र 4 भने चाहिँ यहाँनिर 454 गर्दै यसरी लेख्यौँ। एक्चुअलको केसमा मात्र हामीसँग के छ 545 एक्चुअलको केसमा चाहिँ के लेख्यौँ हामीले 545। अब रुल के छ भने हाम्रो 4 इन्टु 4 प्लस 5 इन्टु 5 प्लस 3 इन्टु 4 डिभाइडेड बाई 4 5 र कति गर्छौँ 3 यति गर्दा फेरि यो हाम्रो रेट आउँछ 4.41667 यो रेट जति आउँछ त्यसलाई इन्टु 552 गर्दा यो आयो 2385 यो मल्टिप्लाई गर्दा। त्यस्तै 4 इन्टु 4 प्लस 5 इन्टु 5 प्लस 3 इन्टु 4 डिभाइडेड बाई यही रेट गर्दा फेरि आयो 4.41667 र यो इन्टु 540 गर्दा आउँछ यो 23 हामीलाई कति छ 2385 माथिको चाहिँ कति रहेछ यो 2438 हैन हाम्रो चाहिँ माथिको भ्यालु चाहिँ 2438 छ तलको चाहिँ कति छ 2385। त्यस्तै 3 इन्टु 4 प्लस 6 इन्टु 5 प्लस 3 इन्टु 4 डिभाइडेड बाई 3 प्लस 6 प्लस 3 गर्दा यो आयो 4.5 इन्टु 540 गर्दा यो आयो 2430। त्यस्तै यो पनि मल्टिप्लाई गरेर डिभाइड गरिदिँदा रेट आयो 4.5। अब 4.5 इन्टु 576 गर्दा फेरि यो आउँछ हामीलाई 2592 यो गर्दा फेरि हाम्रो 4.5 नै आयो। अब 4.5 इन्टु 576 गर्दा यो पनि छ 2592 नै। अब यति पछि अब हामी चाहिँ के गर्छौँ लेबरको भेरिएन्सहरु लेख्न थाल्छौँ। सुरुमा हाम्रो के हुन्छ लेबर यील्ड भेरिएन्स भनेको हाम्रो के गर्छौँ a माइनस b। त्यस्तै यो पछि लेख्छौँ लेबर हाम्रो के हुन्छ मिक्स भेरिएन्स छ b माइनस c। लेबर अर्को के हुन्छ हामीसँग आइडल टाइम भेरिएन्स यो गर्दा फेरि हाम्रो छ c माइनस d। आइडल टाइम पछि हाम्रो रेट भेरिएन्स लेख्छौँ लेबर रेट भेरिएन्स भनेको के गर्छौँ हामी d माइनस e। लेबर इफिसिएन्सी
भेरिएन्स लेबर इफिसियन्सी भेरिएन्स भनेको ए माइनस के गर्छौँ डी र लास्टमा लेबर कस्ट भेरिएन्स भनेको यो छ हाम्रो ए माइनस के गर्छौँ ई। अब ए छ हाम्रो 2438 माइनस 2385 गर्दाखेरि यो पोजिटिभ भ्यालु आउँछ, पोजिटिभ आएको भएर हामी के लेख्छौँ फेभरेबल। त्यस्तै बी को केसमा 2385 माइनस 2430 छ, यो लेस गर्दा माइनस भ्यालु आयो, त्यही भएर 45 लाई चाहिँ के लेख्छौँ अनफेभरेबल भनेर यु लेख्छौँ। सी छ हामीसँग 2430 माइनस 2592 यो भनेको हाम्रो 162 आयो, यो पनि के छ अनफेभरेबल। डी छ 2592 ई पनि 2592 0, यो चाहिँ के छ रेट भेरिएन्स चाहिँ 0 भयो। अब ए छ फेरि हाम्रो 2438 माइनस डी छ 2592 यो गर्दा फेरि आयो 154 अनफेभरेबल। त्यस्तै फेरि 2438 माइनस ई को भ्यालु पनि 2592 छ, त्यही भएर कस्ट भेरिएन्स पनि 154, यो पनि नेगेटिभ आएको भएर के लेख्छौँ अनफेभरेबल। लङ क्वेसन एन्सर 17 नम्बरको कन्ट्र्याक्ट छ द फलोइङ इन्फर्मेसन अप टु 30th मार्क अफ अ रिनोड कम्पनी हु अन्डरटुक अ कन्ट्र्याक्ट फर इरेक्टिङ अ सुवेरेज ट्रिटमेन्ट प्लान्ट फर कान्तिपुर मेट्रोपोलिटन फर अ टोटल भ्यालु अफ ₹3 मिलियन आर प्रोभाइडेड भनेको छ। हामीलाई चाहिँ कन्ट्र्याक्ट कहिलेसम्मको भनेको छ 30th मार्कसम्मको भनेपछि स्टार्टिङ डेट दिएन क्वेसनले, भनेपछि वैशाख 1 गतेबाट काम सुरु गर्यो, कहिलेसम्मको डाटा दियो 30th मार्कको भनेपछि 10 महिनाको एक्सपेन्सेसहरू दियो र कन्ट्र्याक्टको प्राइस चाहिँ हामीलाई भन्यो 3 मिलियन। अब त्यो पछि दियो मेटेरियलहरू कन्ट्र्याक्ट एकाउन्टमा एक्सपेन्सेस जति सबै केमा लेख्छौँ अब हामी डेबिट साइडमा टु मेटेरियल, क्वेसनले मेटेरियल दियो हामीलाई 4 लाख। त्यस्तै वेजेस दिएको छ यसलाई पनि डेबिटमै लेख्छौँ वेजेस 6 लाख। वेजेस पछि हामीसँग छ अर्को ओभरहेड, ओभरहेड छ ₹2 लाख। ओभरहेड प्लस पछि के छ हामीसँग प्लान्ट छ, यो पनि कति लाग्छ 2 लाख। र क्वेसनले भन्यो वर्क सर्टिफाइड वाज ₹14 लाख र वर्क सर्टिफाइड चाहिँ क्वेसनले हामीलाई सिधै दिएको छ बाई वर्क इन प्रोग्रेस भनेर लेख्छौँ। अब यसमा हामीलाई वर्क सर्टिफाइड चाहिँ कति दियो हामीलाई 14 लाख and 25% of the same was रिटेन्सन मनी र त्यसको चाहिँ के छ 25% चाहिँ रिटेन गर्छ भने चाहिँ क्यास रिसिभ र रिटेन्सन रेसियो जोड्दा जहिले 100% हुन्छ भने यहाँनिर क्यास रिसिभ चाहिँ हाम्रो कति पर्सेन्ट भयो 75%। मेटेरियल एट साइट एज अन 30th मार्क हैन, मार्कको अन्तिममा चाहिँ मेटेरियल चाहिँ कति हजार छ अरे 40,000, त्यही भएर यहाँनिर बाई मेटेरियल एट साइट भनेर लेख्छौँ। हामीसँग कति छ मेटेरियल एट साइट हाम्रो 40,000। त्यो पछि भन्यो डेप्रिसिएट प्लान बाई 15%, डेप्रिसिएसन चाहिँ प्लानको कति छ 15%। अनि भन्यो 5% अफ द भ्यालु अफ मेटेरियल इस्युड, मेटेरियल इस्युडको 5%, 6% अफ वेजेस एन्ड ओभरहेड एज अ पर्सेन्टेज अफ डाइरेक्ट वेजेस हेभ बिन इन्कर्ड फर द पोर्सन अफ द वर्क कम्प्लिटेड बट नट एट के भनेछ सर्टिफाइड भन्छ। क्वेसनले चाहिँ हामीलाई के भनिरहेछ वर्क अनसर्टिफाइड चाहिँ हामीलाई के भन्यो डाइरेक्ट मेटेरियलको चाहिँ कति पर्सेन्ट 5% अफ मेटेरियल 4 लाख, हाम्रो मेटेरियल चाहिँ 4 लाख छ, त्यसको चाहिँ कति पर्सेन्ट भन्यो 5% भन्यो, प्लस वेजेसको 6% अफ 6 लाख प्लस अब अर्को चाहिँ हाम्रो 6% अफ के नै ओभरहेड चाहिँ हामीलाई कति लाग्छ यहाँनिर 2 लाख छ। यति गर्दा फेरि हाम्रो वर्क अनसर्टिफाइड आयो 68,000। वर्क अनसर्टिफाइड चाहिँ हाम्रो कति छ अरे 68,000। यसलाई चाहिँ हामी वर्क अनसर्टिफाइड भनेर लेख्छौँ 68,000। यो गर्दा फेरि आयो 14,68,000। यति पछि क्वेसनले फर्दर भन्यो इग्नोर डेप्रिसिएसन अफ प्लान फर द युज अन अनसर्टिफाइड पोर्सन अफ द वर्क भन्यो हैन। भनेपछि अब के छ कुरा प्लान 2 लाखमा किनेको त्यसको डेप्रिसिएसन चाहिँ 15% छ, तर हामीलाई डेप्रिसिएसन चाहिँ मार्कसम्मको मात्र काट्नु छ, त्यही भएर हामी चाहिँ बाई प्लान्ट एट साइट भनेर लेख्छौँ 2 लाख। यसमा के गर्दिन्छौँ हामी लेस के गर्छौँ डेप्रिसिएसन। अब डेप्रिसिएसनको कुरा गर्दा
15% अफ 2 लाख गरे भने 1 वर्षको डेप्रिसिएसन हुन्छ। हाम्रो डेप्रिसिएसन चाहिँ मार्चसम्मको वैशाखबाट मार्चसम्म भनेको कति महिनाको कुरा गर्यो 10 महिनाको डेप्रिसिएसन काट्दा हाम्रो डेप्रिसिएसन आउँछ 25,000। यो गर्दा फेरि हाम्रो आयो 1,75,000। यति चाहिँ के दिइराछ हामीलाई प्लान्टको डेप्रिसिएसनको कुरा। अब अरु के पनि डाटा नभएको भएर टोटल गरौँ। यो सबै टोटल गर्दा फेरि हाम्रो आउँछ 16,83,000 हैन। अब डेबिट साइडमा जति पुग्दैन त्यसलाई के भन्छौं नोशनल प्रॉफिट। कन्ट्र्याक्टमा चाहिँ नेट प्रॉफिट हैन, कन्ट्र्याक्ट सिधै हैन, त्यही भएर के लेख्छौं नोशनल प्रॉफिट। नोशनल प्रॉफिट हाम्रो आउँछ यो 2,83,000 र यो टोटल गर्दा कति भयो 16,83,000। अब यो पछि जुन नोशनल प्रॉफिट डेबिटमा ब्यालेन्सिङ गरेछ यसलाई अब क्रेडिट साइडमा बाइ के लेख्छौं नोशनल प्रॉफिट। नोशनल प्रॉफिट चाहिँ छ हामीसँग 2,83,000। त्यो पछि डेबिट साइडमा टु प्रॉफिट एन्ड लस अकाउन्ट भनेछ हैन। प्रॉफिट एन्ड लस अकाउन्ट निकाल्दा नोशनल प्रॉफिट इन्टु अब के छ हाम्रो वर्क सर्टिफाइड चाहिँ 14 लाख छ, कन्ट्र्याक्ट चाहिँ 30 लाख को छ हैन। वर्क सर्टिफाइड चाहिँ के छ 14 लाख छ, कन्ट्र्याक्ट चाहिँ 30 लाख छ भने चाहिँ आधी काम सकेको छैन। त्यही भएर यसमा चाहिँ के गर्छौं हामी इन्टु 1/3। र क्वेशनले सुरुमै के भनेको थियो रिटेन्सन रेशियो चाहिँ हाम्रो 25% भन्दैछ क्वेशनले। रिटेन्सन चाहिँ 25% हो भने क्याश रिसिभ चाहिँ हाम्रो कति हुन्छ 75%। यो दुईटा जोड्दा जहिले पनि कति हुन्छ 100 भन्छ। यहाँनिर इन्टु कति पर्सेन्ट गर्छौं 75%। नोशनल प्रॉफिट इन्टु 1/3 50% काम सकेको छैन र क्याश चाहिँ रिटेन्सन चाहिँ 25 हो भने क्याश रिसिभ चाहिँ कति पर्सेन्ट हुन्छ 75%। यो गर्दा आउँछ 70,750 र जति पुग्दैन त्यसलाई नै हामी ब्यालेन्सिङ फिगरको रूपमा के लेख्छौं टु रिजर्भ 212250 र यो टोटल भयो 2,83,000। यो भयो हाम्रो कन्ट्र्याक्ट अकाउन्ट। बी नम्बरमा हामीलाई कन्ट्र्याक्टिज अकाउन्ट सोध्यो। कन्ट्र्याक्टिभ अकाउन्टमा जस्ट हामीले लेजर बनाउनु छ। यसमा चाहिँ जहिले पनि हामीले के गर्छौं क्याश रिसिभको अमाउन्ट राख्छौं। त्यही भएर क्रेडिट साइडमा सिधै हामी बाइ क्याश अथवा बैंक अकाउन्ट भनेर लेख्छौं। बैंक अकाउन्टको कुरा गर्दा फेरि 75% चाहिँ क्याश रिसिभ भनेछ के को वर्क सर्टिफाइडको। जुन वर्क सर्टिफाइड थियो यहाँनिर यसको चाहिँ कति पर्सेन्ट भन्दियो 75%। यो गर्दा फेरि हाम्रो भ्यालु आयो 10,50,000 र डेबिटमा पुग्दैन यसलाई नि के भन्छौं टु ब्यालेन्स सिडी भनेर त्यही 10,50,000 यसरी लेखिदिन्छौं। यति लेखिसकेपछि सी नम्बरमा सोधे हामीलाई वर्क इन प्रोग्रेस अकाउन्ट। अब वर्क इन प्रोग्रेस अकाउन्टको लागि वर्क इन प्रोग्रेसको यो डाटा छ यो युज गर्छौं। यसको लागि डेबिट साइडमा ल्याउँछौं क्रेडिटको आइटमलाई वर्क सर्टिफाइड अकाउन्ट। टु वर्क सर्टिफाइड अकाउन्ट छ 14 लाख। त्यस्तै टु वर्क अनसर्टिफाइड छ हामीसँग 68,000 र अब यसलाई चाहिँ केसँग एडजस्ट गर्छौं रिजर्भसँग। जुन यो रिजर्भ छ नि हामीले निकाले 212250 त्यसलाई नै हामी अब डेबिटको आइटमलाई क्रेडिटमा बाइ रिजर्भ अकाउन्ट भनेर लेख्छौं। यो छ हामीसँग 212250 यो चाहिँ के छ रिजर्भ अकाउन्ट। अब नपुगेको आइटम यो भनेको 14,68,000 भयो। नपुगेकोलाई हामी के भन्छौं बाइ ब्यालेन्स सिडी। बाइ ब्यालेन्स सिडी चाहिँ छ 1255,750 यो टोटल कति आयो 14,68,000। यो भयो वर्क इन प्रोग्रेस अकाउन्ट। अब यहाँनिर वर्क सर्टिफाइडहरु क्रेडिटको आइटम थियो त्यसलाई डेबिटमा ल्यायौं। रिजर्भ जुन थियो हामीसँग 212250 त्यसलाई क्रेडिट साइडमा ल्यायौं। जति पुगेन 14,68,000 को लागि त्यो चाहिँ ब्यालेन्सिङ फिगर बाइ ब्यालेन्स सिडी भनेर 1255,750 ल्यायौं। र अब लास्टमा हामीलाई के सोधेको छ ब्यालेन्स सिट। ब्यालेन्स सिटमा चाहिँ जहिले पनि हामी रिमेनिङ आइटम हामीसँग के छ त्यो भर्छौं। जस्तै हामीसँग के छ माथिपट्टिको सुरुमा यहाँनिर वर्क इन प्रोग्रेस को हामीसँग वर्क सर्टिफाइड छ। वर्क सर्टिफाइड छ हामीसँग 14 लाख। त्यस्तै वर्क अनसर्टिफाइड चाहिँ कति छ 68,000। दुईटा टोटल गर्दा फेरि
आयो हाम्रो 14,68,000। यसमा चाहिँ हामी के घटाउँछौँ अघि जस्तो रिजर्भ जुन हाम्रो यो रिजर्भ थियो 212250 यसलाई चाहिँ के गर्छौँ लेस गर्छौँ र सँगसँगै के पनि लेस गर्छौँ क्यास रिसिप्ट। क्यास रिसिप्ट छ हामीसँग कति निकालेको 10,50,000 क्यास रिसिप्ट 10,50,000 लेस गर्दा यो आयो 205750 यो चाहिँ के आयो हाम्रो वर्क इन प्रोग्रेसको भ्यालु। त्यस्तै अब मेटेरियल एड के छ हामीसँग साइट यहाँनिर मेटेरियल एट साइट भनेर हामीसँग मेटेरियल एट साइट छ 40,000 अनि अर्को चाहिँ हामीसँग के छ प्लान्ट एट साइट। प्लान्ट एट साइटको ब्यालेन्स चाहिँ कति छ हामीसँग प्लान्ट एट साइट यो चाहिँ कति छ 1,75,000। यति गरिसकेपछि अब जुन क्यापिटल एन्ड लायबिलिटिजमा छ यसमा लसहरू गेनहरू रेकर्ड गर्थ्यो जुन चाहिँ आइटमहरू कुनै पनि छैन लसहरू गेनहरू भएको भए त्यो पनि केमा लेख्थ्यौँ क्यापिटल एन्ड लायबिलिटिजमा। र अब हामीले एउटा मात्र छ हामीसँग के हो पिएल अकाउन्ट। पिएल अकाउन्ट चाहिँ हाम्रो कति छ यो 70,750 ब्यालेन्स सिटको चाहिँ टोटल गरिरहनु पर्दैन किनभने कन्ट्र्याक्ट नै इन्कम्प्लिट छ त्यही भएर यो चाहिँ जति भ्यालु छ यतिकै हामी यसलाई छोडिदिन्छौँ। 18 मा हामीलाई प्रोसेस कस्टिङको एउटा न्यूमेरिकल छ द फलोइङ डिटेल्स आर गिवन टु यू। हामीलाई प्रोसेस ए बी र सी तीनटा प्रोसेसको कुरा रहेछ र रिक्वायर्डमा पनि 1 नम्बरमा प्रोसेस एकाउन्ट छ त्यो भनेको ए बी र सी को बनाउनु पर्यो। सेकेन्डमा छ नर्मल लस एकाउन्ट, थर्डमा छ एबनर्मल गेन र फोर्थमा चाहिँ के सोधेको छ एबनर्मल लस एकाउन्ट। अब सुरुमा चाहिँ हामी के बनाउँछौँ प्रोसेस ए एकाउन्ट। अब यो सिम्पल प्रोसेसको डाटा भयो त्यही भएर पार्टिकुलर युनिट एमाउन्ट पार्टिकुलर युनिट के लेख्छौँ एमाउन्ट। अब यहाँनिर सुरुमा छ र मेटेरियल अब यसलाई हामी डेबिट साइडमा लेख्छौँ टु र मेटेरियल छ हामीसँग 10,000 केजी र भ्यालु छ 30,000। इन्डाइरेक्ट मेटेरियलको भ्यालु दिएको छ 15,000। इन्डाइरेक्ट मेटेरियल पछि लेबर कस्ट छ हामीसँग 20,000। त्यो पछि के छ फ्याक्ट्री ओभरहेड चाहिँ कति पर्सेन्टेज भन्यो 50% अफ लेबर कस्ट 20,000 को 50% भनेको हाम्रो कति हुन्छ 10,000। अब फ्याक्ट्री ओभरहेड पछि अर्को छ मिससेलेनस एक्सपेन्सेस पनि हामीसँग कति छ यहाँनिर मिससेलेनस एक्सपेन्सेस चाहिँ छ 8,000। एक्चुअल आउटपुट दियो 9,500। आउटपुट ट्रान्सफर टु वेयर हाउस 9,500 को 20% चाहिँ वेयर हाउसमा पठाउने र अर्को चाहिँ दियो स्क्रैप अन इनपुट भनेको हाम्रो के हुन्छ बाई नर्मल लस। अब नर्मल लसको कुरा गर्दा नर्मल लस चाहिँ हामीलाई 10% दियो 10% अफ इनपुट कति छ हामीसँग इनपुट 10,000 अनि 10% अफ 10,000 गर्दा यो आयो 1,000 र सेल अफ स्क्रैप पर केजी त्यो स्क्रैप चाहिँ 1 केजी को कति रुपैयाँमा मार्केटमा सेल हुन्छ 2 रुपैयाँमा हुने चाहिँ कति हजार आयो 2,000। यो चाहिँ हाम्रो के आयो नर्मल लस। अब रुल के छ एक्सपेन्सेस लेख्यो नर्मल लस लेख्यौँ यति पछि जहिले पनि हामी के निकाल्छौँ कस्ट पर युनिटको फर्मुला के हुन्छ डेबिटको एमाउन्ट टोटल। अब यहाँनिर डेबिटको एमाउन्टको टोटल छ हामीसँग 83,000 माइनस के गर्छौँ क्रेडिटको एमाउन्ट 2,000 डिभाइडेड बाई डेबिटको युनिट छ 10,000 त्यस्तै गरेर क्रेडिटको युनिट छ 1,000 यो गर्दा फेरि हामीलाई रुपीज कति आयो 9 यो चाहिँ के भयो हाम्रो कस्ट पर युनिट। अब के भनेछ क्वेसनले एक्चुअल आउटपुट चाहिँ हामीलाई क्वेसनले दियो 9,500 हैन एक्चुअल आउटपुट चाहिँ कति दियो हामीलाई 9,500 मध्ये वेयर हाउसमा चाहिँ ट्रान्सफर हाम्रो कति पर्सेन्टेज भन्यो यहाँनिर 20% भन्यो 9,500 को 20% चाहिँ वेयर हाउसमा पठाउने जुन कति आउँछ 1,900 र बाँकी जुन चाहिँ हाम्रो अब कुनमा छ प्रोसेस ए पछि कुन बनाउँछौँ बी प्रोसेस बी मा चाहिँ अब रिमेनिङ 9,500 मा 1,900 घटाउँदा यो चाहिँ कति आयो 7,600 त्यही एक्चुअल आउटपुट जति छ त्यसलाई नै हामीले के दुईटा पोर्सनमा डिभाइड गर्यौं वेयर हाउस र प्रोसेस बी मा। अब यहाँ लेख्दा के गर्छौं बाई वेयर हाउस एकाउन्ट वेयर हाउस चाहिँ हाम्रो कति छ 1,900 एउटाको रेट कति छ ₹9 त्यस्तै बाई प्रोसेस बी
काउन्ट गर्छौँ प्रोसेस बीमा पनि 7600 लेख्छौँ @ कति छ 9 भनेपछि यो मल्टिप्लाई गर्दा हाम्रो आयो 17100 र यो मल्टिप्लाई गर्दै 68400 हाम्रो एक्चुअल आउटपुट चाहिँ 9500 छ हैन। अब यहाँबाट चाहिँ हामी के पनि निकाल्नु पर्छ एब्नर्मल लस र गेन। अब यसको लागि चाहिँ सजिलै हामी के गर्न सक्छौँ भने क्रेडिटको टोटल आयो हाम्रो 10500 डेबिटको टोटल आएको छ 10000 डेबिट पट्टि कति युनिट पुगेन 500 फर्मुला लगाएर निकाल्न सक्छौँ र यसरी डाइरेक्ट पनि गर्न सक्छौँ हामी। त्यही भएर के गरिदिन्छौँ 10500 छ हाम्रो क्रेडिट पट्टि डेबिटमा 10000 मात्र छ अनि चाहिँ 500 युनिट पुगेन। अब डेबिटमा नपुगेको भएर यसलाई चाहिँ के भनिदिन्छौँ एब्नर्मल गेन एकाउन्ट जसको रेट चाहिँ कति छ ₹9। यो गर्दा हाम्रो आउँछ 4500 र टोटल गर्दा यो आयो 10500 र एमाउन्ट आउँछ 87500 एमाउन्टको टोटल चाहिँ कति छ हामीलाई 87500। अब बी प्रोसेस बनाउँदा के गर्छौँ हामी बी कोमा चाहिँ अब यो सबै मध्ये बी मा कति जान्छ 7600 र 68400 यो भ्यालु चाहिँ केमा ट्रान्सफर गर्छौँ हामी बी मा। अब हामीसँग यहाँ प्रोसेस बी एकाउन्ट छ अघि ए को आउटपुट नै हाम्रो बी को लागि के हुन्छ इनपुट हुन्छ। त्यही भएर के गर्यौँ हामीले टु प्रोसेस ए एकाउन्ट अघि ए मा चाहिँ बी मा जान्छ भनेर लेखेथ्यौँ भने बी मा चाहिँ ए बाट आयो भनेर 7600 र 68400 लेख्यौँ। त्यो पछि यहाँनिर हामीले फर्दर इनडाइरेक्ट मेटेरियल थियो 20000 लेबर कस्ट छ 20000 र फ्याक्ट्री ओभरहेड चाहिँ कति पर्सेन्टेज भने 50% अफ लेबर 20000 को 50% निकालिदिँदा यो कति आयो 10000 र मिससेलेनियस एक्सपेन्सेस हाम्रो 12890। यो पछि जहिले पनि हामी नर्मल लस रेकर्ड गर्छौँ नर्मल लस चाहिँ 10% भन्यो 7600 को 10% निकाल्दा 760 आयो जसको स्क्रैप सेल चाहिँ कति छ ₹4 760 × 4 रेकर्ड गर्दा यो मल्टिप्लाई गर्दा कति आयो 3040। अब यति लेखिसकेपछि जहिले पनि नर्मल लस पछि हाम्रो रुल के छ कस्ट पर युनिट क्याल्कुलेट गर्छौँ। अब कस्ट पर युनिट को लागि चाहिँ के गर्छौँ डेबिट को एमाउन्ट टोटल 131290 र क्रेडिट को एमाउन्ट त्यो बेला के मात्र छ 3040 त्यो लेख्छौँ माइनस डेबिट को युनिट कति छ 7600 माइनस क्रेडिट को युनिट छ हामीसँग 760। यति क्याल्कुलेट गर्दा हाम्रो भ्यालु आयो 18.75 यो चाहिँ के आयो कस्ट पर युनिट र क्वेशनले के भनेको छ क्लियरली एक्चुअल आउटपुट चाहिँ 6600 युनिट छ जसमध्ये वेयर हाउसमा चाहिँ 20% पठाउने 6600 को 20% भनेको 1320 चाहिँ कहाँ पठाउने वेयर हाउसमा पठाउने 6600 मा 1320 घटाउँदा 5280 चाहिँ अब बी पछि कुन आउँछ नेक्स्ट सी मा ट्रान्सफर गर्ने भन्यो। त्यसलाई नै हामीले के लेखौँ बाइ ट्रान्सफर टु वेयर हाउस 1320 युनिट एट द रेट कति छ 18.75 मल्टिप्लाई गर्दा आयो 24750। त्यस्तै सी मा ट्रान्सफर गर्ने छ 5280 एट द रेट 18.75 गर्दा यो 99000 भयो र एब्नर्मल लस जुन हाम्रो एब्नर्मल लस थियो त्यो चाहिँ कसरी निकाल्यौँ डेबिट को युनिटबाट क्रेडिट को युनिटमा ब्यालेन्सिङ गर्दा नपुगेकोलाई नै के भन्छौँ एब्नर्मल लस। अघि डेबिट पट्टि पुगेको थिएन त्यही भएर त्यसलाई हामीले एब्नर्मल गेन भन्यौँ यहाँनिर क्रेडिट पट्टि पुगेन त्यसलाई हामी के भन्छौँ एब्नर्मल लस। अब एब्नर्मल लस चाहिँ 240 युनिट एउटाको कति 18.75 भनेपछि यो कति आयो 4500 यो भयो प्रोसेस बी। अब यहाँनिर प्रोसेस सी को एकाउन्टमा प्रोसेस बी को भ्यालु ल्यायौँ पहिला प्रोसेस बी को जुन चाहिँ सी मा जान्छ भनेर लेखेको थियौँ 5280 थियो र त्यो कति थियो 99000। त्यसरी नै यो पछि हामीले इनडाइरेक्ट मेटेरियल ल्यायौँ हामीले 30000 क्वेशनले दिएकै लेबर कस्ट ल्यायौँ 30000 लेबर कस्टको 50% चाहिँ के थियो फ्याक्ट्री ओभरहेड 30000 को 50% 15000 लेख्यौँ मिससेलेनियस एक्सपेन्सेस छ 15420 डेबिटमै लेख्यौँ। त्यो पछि नर्मल लस हामीलाई चाहिँ क्वेशनले भनिरहेछ 5% यहाँनिर 5% अफ के को निकाल्यौँ डेबिट को युनिट को निकाल्यौँ 5280 को 5% निकाल्दा यो आयो 264 जसको रेट चाहिँ क्वेशनले कति नै दिएको छ 5 नै दिएको छ त्यो चाहिँ मल्टिप्लाई गर्दा 1320 आयो। अब क्वेशनले क्लियर
क्लियरली भनेको छ आउटपुट ट्रान्सफर टु वेयर हाउस चाहिँ 100% नै छ भनेको प्रोसेस सी मा जति आउटपुट छ त्यो नै केमा ट्रान्सफर गर्यो वेयर हाउसमा त्यही भएर बाइ ट्रान्सफर टु वेयर हाउस एकाउन्ट भनेर त्यहाँ भएको 5200 युनिट ल्यायौं अब यसको रेट निकाल्यौं 37.50 यो चाहिँ कसरी निकाल्यौं अघि जस्तै डेबिटको एमाउन्टबाट क्रेडिटको एमाउन्ट एउटा नर्मल लस मात्र अनि त्यस्तै डेबिटको युनिट 5280 बाट क्रेडिटको युनिट 264 गर्दा रेट आयो 37.50 र जुन ट्रान्सफरको लागि त्यही रेट कति राख्यौं 37.5 यो मल्टिप्लाई गर्दा यो आयो 1,95,000 अब रुल के छ यतापट्टि जोड्दा 5464 आयो र यहाँनिर डेबिट साइडमा पुगेन अब डेबिट साइडमा नपुगेको भएर यसलाई के भन्यौं हामीले एब्नर्मल गेन क्रेडिटमा नपुगे भए यसलाई एब्नर्मल लस भन्यौं डेबिट पट्टि नपुगे भएर यसलाई के भन्यौं एब्नर्मल गेन र एब्नर्मल गेन चाहिँ 184 पुगेन त्यसको रेट पनि यही कस्ट पर युनिट 37.50 को युज गरेर यो कति आयो 6900 सेकेन्डमा हामीलाई नर्मल लस एकाउन्ट सोधेको छ नर्मल लस चाहिँ अब कुन साइडमा हुन्थ्यो क्रेडिट साइडमा अब प्रोसेस ए कोमा नर्मल लस चाहिँ 1000 युनिट एट द रेट 2 थियो त्यही भएर यहाँनिर डेबिटमा 2000 भनेर ल्याए क्रेडिटको डाटालाई चाहिँ डेबिटमा ल्यायौं त्यस्तै प्रोसेस बी को केसमा पनि हामीसँग त्यहाँनिर नर्मल लस चाहिँ 760 युनिट थियो 760 युनिट एट द रेट 4 गरेर 3040 ल्यायौं त्यस्तै प्रोसेस सी को केसमा नर्मल लस 264 एट द रेट कति थियो 5 त्यसलाई नै 2 प्रोसेस सी एकाउन्ट भनेर 264 एट द रेट 5 भनेर 1320 तीनटै ए बी सी मै नर्मल लस को क्रेडिटमा भएको भ्यालुलाई कुन साइडमा ल्यायौं डेबिटमा नर्मल लस एकाउन्टमा जहिले पनि हामी एब्नर्मल गेनलाई एडजस्ट गर्छौं अब एब्नर्मल गेन एडजस्ट गर्दा ए र सी ले हैन ए र सी मा चाहिँ एब्नर्मल गेन छ एब्नर्मल गेन को चाहिँ युनिट चाहिँ 500 र 184 छ हैन ए र सी मा एब्नर्मल गेन को युनिट 500 र 184 छ जसको रेट चाहिँ अब हामी के को एकाउन्ट बनाउँदै छौं नर्मल लस को यो ए को भएको भएर नर्मल लस को 2 नै ल्यायौं त्यस्तै सी को भएको भएर नर्मल लस को रेट चाहिँ कति ल्यायौं 5 ल्यायौं जहिले पनि एब्नर्मल गेन को चाहिँ युनिट चाहिँ ल्याउने तर रेट चाहिँ कुनको राख्छौं हामी नर्मल लस को र जति भ्यालु पुग्दैनौं त्यसलाई के लेखिदिन्छौं बाइ बैंक एकाउन्ट त्यस्तै हामीसँग अर्को के छ यहाँनिर एब्नर्मल गेन जहिले पनि क्रेडिट साइडमा हुन्छ सरी डेबिट साइडमा हुन्छ त्यही भएर त्यसलाई हामीले कुन साइडमा ल्यायौं पहिला क्रेडिट साइडमा एब्नर्मल गेन जहिले पनि डेबिट पट्टि नपुग्यो भने एब्नर्मल गेन भन्थ्यौं अब डेबिटको आइटमलाई कुन साइडमा ल्याउने क्रेडिटमा जस्ताको तस्तै प्रोसेस ए मा 500 युनिट थियो एमाउन्टमा 4500 त्यस्तै प्रोसेस सी मा 184 थियो एमाउन्टमा 6900 एब्नर्मल गेनलाई जहिले पनि नर्मल लस को रेटले चाहिँ के गर्छ एडजस्ट गर्छ अब नर्मल लस को रेटले एडजस्ट गर्दा चाहिँ सुरुमा के गर्यौं ए को 500 ले ल्यायौं सी को कति ल्यायौं 184 अब त्यसको रेटले एडजस्ट गर्नुपर्ने भएको भएर ए को 2 र सी को 5 ल्याएर यहाँ राख्यौं मल्टिप्लाई गर्दा 1000 र 920 आयो र नपुगेको भ्यालुलाई नै हामीले के लेख्यौं पीएल एकाउन्ट ब्यालेन्सिङ चाहिँ के लेखेर गर्यौं पीएल एकाउन्ट अब यसरी नै लास्ट 4 नम्बरमा हामीलाई के सोध्यो एब्नर्मल लस जस्ट प्रोसेस बी मा मात्र थियो क्रेडिट साइडमा डेबिटमा गेन क्रेडिटमा लस भन्दै हामीले न्यूमेरिकल सल्भ गर्छौं अब क्रेडिट साइडमा भएको एब्नर्मल लसलाई त्यसलाई केमा ल्यायौं हामीले डेबिट साइडमा 2 प्रोसेस बी एकाउन्ट 240 र 4500 जस्ताको तस्तै ल्यायौं एब्नर्मल गेनमा नर्मल लस को रेटले एडजस्ट गरे जस्तै यहाँ पनि बाइ बैंक एकाउन्ट लेख्छौं यही 240 ल्याउँछौं यसरी नै के को रेटले एडजस्ट गर्छौं नर्मल लस को रेट कति छ हामीसँग 4 अब यो रेट चाहिँ यहाँनिर एट द रेट 4 गर्दा 960 आयो र ब्यालेन्सिङ चाहिँ अब यसलाई पनि के गर्यौं बाइ पीएल अकाउन्ट यता क्रेडिटमै पुग्दैन जहिले पनि त्यसलाई चाहिँ के भनेर एडजस्ट गर्यौं बाइ पीएल एकाउन्ट आजको क्लास यति नै अरु भिडियोहरुको लिंक तल डिस्क्रिप्सनमा राखेका छौं धन्यवाद।